नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस नयाँ एपिसोडमा मैले यहाँहरूलाई सार्क राष्ट्रहरूको बारेमा र सार्क सङ्गठनको बारेमा जानकारी दिने प्रयत्न गर्दैछु। मेरो यस प्रयत्नमा सार्क सम्बन्धी सम्पूर्ण जानकारीहरू यसै भिडियो मार्फत यहाँहरूलाई प्रदान गर्ने हुनेछ। त्यसैले आउनुहोस् मसँगै जोडिनुहोस् र सार्क राष्ट्रहरूको बारेमा र सार्क सङ्गठनको बारेमा सम्पूर्ण जानकारीहरू हासिल गरौँ। त मित्रहरू, सार्कको पृष्ठभूमिको बारेमा जान्न चाहन्छु। म सबभन्दा पहिला भारतको राजधानी नयाँ दिल्लीमा 1947मा एउटा द एसियन रिलेसन सम्मेलन भएको थियो र त्यसपछि फिलिपिन्समा भएको बाइगुलो सम्मेलन 1950मा र श्रीलङ्काको राजधानी कोलम्बोमा 1954मा ऊर्जा सम्मेलन भएको थियो। यी सबै सम्मेलनहरूले दक्षिण एसियामा एउटा क्षेत्रीय साझेदारी आवश्यक छ भन्ने कुराको महसुस गरेका थिए। यसै क्रममा 1970को दशकको अन्त्यतिर दक्षिण एसियाका 7 देशहरू नेपाल, बङ्गलादेश, भारत, पाकिस्तान, भुटान, मालदिप्स र श्रीलङ्का क्षेत्रीय स्तरमा एक व्यापारिक ब्लकको माध्यमबाट दक्षिण एसियाका जनताहरू बीचमा भाइचाराको सम्बन्ध स्थापना गर्नुपर्छ भन्ने कुरामा सहमत भएका थिए। त्यसै बेला बङ्गलादेशका राष्ट्रपति जियाउर रहमानले 7वटा देशका नेताहरूलाई एउटा पत्र लेखेका थिए र उक्त पत्रमा उनले दक्षिण एसिया क्षेत्रको भविष्य र त्यसलाई दिशानिर्देश गर्ने सोचको बारेमा उल्लेख गरेका थिए। 1977को डिसेम्बरमा उनी भारतको भ्रमणमा आएको बेलामा भारतीय प्रधानमन्त्री मोरारजी देसाईसँग उनको भेट भयो र उनको त्यस भेटमा उनले क्षेत्रीय सहयोगको विषयमा वार्तालाप गरे। 1977मा कोलम्बो प्लान कन्सल्टेटिभ कमिटीको काठमाडौँमा एउटा सम्मेलन भएको थियो र त्यो सम्मेलनको उद्घाटनको क्रममा नेपालका तत्कालीन राजा वीरेन्द्रले नेपालको अपार जल सम्पदाको उपयोगमा क्षेत्रीय सहयोग र समन्वयको आह्वान गरेका थिए। राष्ट्रपति रहमान र राजा वीरेन्द्रको प्रस्ताव उप प्रतिक्रिया स्वरूप प्रथम पटक 1981को अप्रिलमा कोलम्बोमा 7वटा देशका विदेश मन्त्रीहरूको भेटघाट भएको थियो। बङ्गलादेशको तर्फबाट आएको क्षेत्रीय सहयोग सङ्गठनको प्रस्तावलाई नेपाल, श्रीलङ्का, भुटान र मालदिप्सले तुरुन्तै स्वीकार गरेका थिए भने भारत र पाकिस्तानले यसलाई केही शङ्कास्पद रूपमा लिएका थिए। भारतको चाक साना देशहरू मिलेर सुरक्षा मामलालाई अन्तर्राष्ट्रियकरण गर्छन् कि भन्ने थियो र त्यसबाट आफूमाथि दबाब पर्ने हो कि भन्ने रहेको थियो भने पाकिस्तानले यसलाई दक्षिण एसियाका देशहरूलाई एकीकृत गरेर आफ्नो विरुद्धमा उभ्याउने भारतको रणनीति हुनसक्छ भनेर त्यसतर्फ अलि शङ्कास्पद तरिकाले हेरेको थियो। बङ्गलादेशको नेतृत्वमा धेरै कूटनीतिक पहलहरू पनि भए। संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा दक्षिण एसिया हेर्ने प्रतिनिधिसँग 1979देखि 1980को बिचमा धेरै पटक बङ्गलादेशका विदेश मन्त्रीहरूले वार्तालाप गरे। यसै बिचमा बङ्गलादेशले क्षेत्रीय सङ्गठनको एक चार्टर पनि तयार गर्यो जसलाई दक्षिण एसियाका देशहरूको विदेश मन्त्रीहरू समक्ष छलफलका लागि पुर्याइयो। सेप्टेम्बर 1981मा राष्ट्रका विदेश सचिवले एक कमिटी अफ होल निर्माण गरे। उक्त समितिले सुरुमा 5वटा सहयोगका क्षेत्रहरूको पहिचान गर्यो, पछि अरू सहयोगका धेरै क्षेत्रहरू थपिँदै गए। 1983मा बङ्गलादेशको ढाकामा 7 देशका विदेश मन्त्रीहरूको अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरियो। यसै सम्मेलनले सार्कको घोषणापत्र जारी गर्यो र औपचारिक रूपमा इन्टिग्रेटेड प्रोग्राम अफ एक्सनलाई पनि घोषणा गर्यो। सुरुमा सहयोगका 5 क्षेत्रहरू थिए जस्तो कृषि, ग्रामीण विकास, दूरसञ्चार, जलवायु र मौसम, स्वास्थ्य र जनसङ्ख्या व्यवस्थापन थिए। पछि 1985 डिसेम्बर 7 र 8मा ढाकामा भएको प्रथम शिखर सम्मेलनले औपचारिक रूपमा सार्कको स्थापना गर्यो। बङ्गलादेशका तत्कालीन राष्ट्रपति हुसेन मोहम्मद एरसादले यो प्रथम सम्मेलनको अध्यक्षता ग्रहण गर्नुभएको थियो र यही प्रथम सम्मेलनले नै सार्कको मुख्यालय नेपालको राजधानी काठमाडौँमा रहनुपर्छ भनेर निर्णय गरेको थियो। पहिलो सार्क शिखर सम्मेलन 1985मा भाग लिने राष्ट्रप्रमुख अथवा त्यहाँका नेताहरू को थिए भनेर हामीले हेऱ्यौँ भने नेपालको तर्फबाट राजा वीरेन्द्र थिए, भारतको तर्फबाट प्रधानमन्त्री राजीव गान्धी, भुटानको तर्फबाट राजा जिग्मे सिङ्गे वाङचुक, श्रीलङ्काका राष्ट्रपति JR जयवर्धने, त्यस्तै मालदिप्सका राष्ट्रपति मैमुन अब्दुल गयुम, पाकिस्तानका राष्ट्रपति जियाउल हक र बङ्गलादेशका राष्ट्रपति हुसेन मोहम्मद एरसाद रहेका थिए। सार्कलाई हामी कसरी परिभाषित गर्न सक्छौँ त भन्दा दक्षिण एसियाली राष्ट्रहरू बीच पारस्परिक सहयोगमा विस्तार गर्दै लैजाने, यस क्षेत्रका जनताको हितलाई अभिवृद्धि गर्ने, यस क्षेत्रमा सामाजिक उत्थान, सांस्कृतिक विकासका साथै आर्थिक वृद्धि गर्ने उद्देश्यले सन् 1985 डिसेम्बर 8मा बङ्गलादेशको ढाकामा सार्कको विधिवत स्थापना भएको थियो। 1981 मे 2मा बङ्गलादेशका स्वर्गीय राष्ट्रपति जियाउर रहमानले सार्कको परिकल्पना गरेका थिए। सार्कका सुरुका सदस्य राष्ट्रहरूमा नेपाल, भारत, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का, पाकिस्तान र भुटान थिए भने 2007देखि अफगानिस्तान पनि यसमा आबद्ध हुन पुग्यो र हाल सार्क राष्ट्रमा जम्मा 8 देशहरू सदस्य रहेका छन्।
यसको पूरा रूप द साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन हो। यो एक अन्तर सरकारी सङ्गठन हो। दक्षिण एसियाका 8 राष्ट्रहरू यसका सदस्य छन्। सुरुमा 7 सदस्य राष्ट्र भए तापनि अप्रिल 3, 2007मा अफगानिस्तान थपिएपछि 8वटा सदस्यहरू बन्न पुग्यो। दक्षिण एसियाको भूराजनीतिक सङ्गठनको रूपमा हामी यसलाई लिन सक्छौँ। सार्कले विश्वको 3% क्षेत्रफल ओगटेको छ भने 21% जनसङ्ख्या ओगटेको छ। 2015को आँकडा अनुसार विश्वको कुल गार्हस्थ उत्पादनमा 3.8% यसै क्षेत्रले ओगटेको छ। 2006मा यसले साफ्टा घोषणा पनि गरिसकेको छ। विकासमा सहकारी र क्षेत्रीय एकीकरणको मुख्य उद्देश्य हो। सार्कले संयुक्त राष्ट्रसङ्घसँग स्थायी कूटनीतिक सम्बन्ध कायम गरेको छ भने युरोपियन युनियन तथा अन्य सङ्गठनहरूसँग पनि पर्यवेक्षकको भूमिका निर्वाह गरेको छ। सार्कको कुनै पनि आधिकारिक गीत वा गान छैन। सार्कले प्रत्येक वर्ष आफ्नो सांस्कृतिक राजधानीहरू घोषणा गर्ने गरेको थियो। यसै मुताबिक 1516मा बेमियान प्रोभिन्स जुन अफगानिस्तानमा पर्दछ, जहाँ बुद्धका ठुला ठुला मूर्तिहरू रहेका थिए, पछि तालिबानले त्यो सबै बुद्धका मूर्तिहरूलाई तोडिदिएको छ। 1516मा बेमियानलाई सांस्कृतिक राजधानीको रूपमा घोषणा गरिएको थियो भने 2016-17मा बङ्गलादेशको ढाका सहरलाई सांस्कृतिक राजधानीको रूपमा घोषणा गरियो भने 2017-18मा भुटानको थिम्पूलाई सांस्कृतिक राजधानी घोषणा गरियो र त्यसभन्दा यता कुनै पनि सांस्कृतिक राजधानीहरू घोषणा गरिएको छैन। सार्कको मुख्यालय काठमाडौँमा छ। यसको आधिकारिक भाषा अङ्ग्रेजी हो। यसको राष्ट्रियता दक्षिण एसियाली हो। यसमा जम्मा सदस्य सङ्ख्या 8 देशहरू छन्। यसका पर्यवेक्षकहरू 9वटा छन्। यसको स्थापना 1985 डिसेम्बर 8मा भयो। जम्मा क्षेत्रफल 50,79,611 वर्ग किलोमिटर छ। यसको जम्मा जनसङ्ख्या 1,71,38,70,000 रहेको छ। यसको जम्मा जनघनत्व 361.6 प्रति वर्ग किलोमिटर छ र कुल गार्हस्थ उत्पादन $3.31 ट्रिलियन पुगेको छ। अरू सार्क सम्बन्धी महत्त्वपूर्ण विशेषता हामीले हेऱ्यौँ भने विवादास्पद र द्विपक्षीय विषयहरू सार्कको क्षेत्रमा पर्दैनन्। सबै निर्णयहरू सर्वसम्मतिबाट गरिन्छ। विद्यमान द्विपक्षीय र बहुपक्षीय सम्बन्धलाई यसले कुनै असर नगर्ने। द्विपक्षीय र बहुपक्षीय दायित्वको विरुद्धमा सार्कका कुनै व्यवस्थाहरू लागू हुँदैनन्। सार्क सचिवालय रहन्छ तर त्यसको भूमिकामा अन्यल छ। राजनीतिक विषयहरू यसको छलफलमा पर्दैनन् र आर्थिक योगदान यसमा स्वैच्छिक रूपमा हुने गर्दछ। मित्रहरू, सार्कको विधान भनेको यसको चार्टर हो र यसमा 10वटा धाराहरू रहेका छन्। धारा 1मा उद्देश्य, धारा 2मा सिद्धान्त, धारा 3मा राष्ट्र वा सरकार प्रमुखहरूको बैठक अथवा शिखर सम्मेलन, धारा 4मा मन्त्री परिषद, धारा 5 स्थायी समिति, धारा 6मा प्राविधिक समिति, धारा 7मा कार्य समिति, धारा 8मा सचिवालय, धारा 9मा वित्तीय प्रबन्ध, धारा 10मा सामान्य व्यवस्थाहरू रहेको छ। अब यो प्रत्येक धारामा के कस्ता व्यवस्थाहरू छन् त्यसको बारेमा चर्चा गरौँ। धारा 1 उद्देश्यमा हामीले हेऱ्यौँ भने दक्षिण एसियाका जनताको जीवनस्तरमा सुधार ल्याउन र कल्याण गर्नका लागि कल्याण कायम गर्नु नै यसको महत्त्वपूर्ण उद्देश्य हो। त्यस्तै सामाजिक, सांस्कृतिक र सामाजिक विकास र प्रत्येक व्यक्तिको विकासको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। दक्षिण एसियाका क्षेत्रका देशहरूलाई आर्थिक क्षेत्रमा आत्मनिर्भर बनाउने, एकअर्काका साझा समस्याहरू पहिचान गर्ने, समाधान गर्ने, सहयोग गर्ने र सामूहिक हित कायम गर्ने, आर्थिक, सामाजिक, सांस्कृतिक र प्राविधिक क्षेत्रमा सक्रिय सहयोग आदान प्रदान गर्ने, त्यस्तै अन्य विकासशील देशहरूसँग पनि सहकार्य गर्ने र साझा हितको विषयमा अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्ने उद्देश्य यसको रहेको छ। धारा 2मा हामीले हेऱ्यौँ भने यसका सिद्धान्तहरू उल्लेख भएको छ, जहाँ चाहिँ सार्वभौमिक समानताको सिद्धान्त, प्रादेशिक अखण्डताको सिद्धान्त, स्वतन्त्रताको सिद्धान्त, आन्तरिक मामलामा अहस्तक्षेपको सिद्धान्त, सामूहिक हितको प्रवर्धन गर्ने सिद्धान्त, त्यस्तै द्विपक्षीय वा बहुपक्षीय सहयोगको बदलामा नभई पूरकको रूपमा हुने भन्ने छ र द्विपक्षीय वा बहुपक्षीय उद्देश्यसँग सार्कको कुनै पनि कुराहरू बर्खिलाप हुने छैनन् भन्ने सिद्धान्त रहेको छ। धारा 3मा राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक तोकिएको छ। वर्षको एकपटक वा आवश्यकता अनुसार बस्ने भन्ने कुरा मात्रै उल्लेख भएको छ। यसमा अरू कुनै कुरा उल्लेख भएको अवस्था छैन। धारा 4मा हामीले हेऱ्यौँ भने मन्त्री परिषदको बैठक छ, जहाँ विदेश मन्त्रीहरूको बैठक बसी विभिन्न किसिमको कामहरू यसले गर्दछ। यो वर्षमा 2 पटक बस्छ र आवश्यकता अनुसार बढी पनि बस्न सक्छ। जस्तो मन्त्री परिषदले नीति निर्माण गर्ने, प्रगतिहरू समीक्षा गर्ने, नयाँ सहयोगका क्षेत्रहरूको पहिचान गर्ने, नयाँ संयन्त्रहरू निर्माण गर्ने र सामान्य इन्ट्रेस्टका विषयहरू निर्धारण गर्ने काम गर्छ। धारा 5मा स्थायी कमिटी छ, विदेश सचिवहरूको कमिटी हो यो। यसमा सहकार्यका कार्यक्रमहरूको अनुगमन गरिन्छ, कार्यक्रम र परियोजनाहरूको अनुमोदन गर्ने र वित्तीय प्रबन्धको व्यवस्था गर्छन्।
अन्तर क्षेत्रगत प्राथमिकता निर्धारण गर्ने, स्रोत परिचालन गर्ने र यसले आवश्यकता अनुसार बैठक बस्छ। आवधिक रूपमा मन्त्री परिषद समक्ष यसले प्रतिवेदन पनि पेश गर्दो रहेछ। त्यस्तै धारा 6 मा हेर्यौँ भने प्राविधिक समितिहरू छन्। कार्यक्रमको कार्यान्वयन, समन्वय, अनुगमन गर्नका लागि प्रत्येक सदस्य राष्ट्रका प्रतिनिधि सम्मिलित एक समिति हुन्छ। क्षेत्रीय सहकारीका विषयहरूको सम्भाव्यता यसले पहिल्याउँछ, कार्यक्रम तर्जुमा गर्छ, क्षेत्रगत कार्यक्रमको वित्तीय सम्भाव्यता तयार गर्छ, लागत विभाजनका लागि सुझाव दिन्छ, क्षेत्रगत कार्यक्रमको कार्यान्वयन गर्छ, प्रगति अनुगमन गर्छ। स्थायी समितिमा यसले प्रतिवेदन दिन्छ। अध्यक्षता यसको वर्णानुक्रम अनुसार हुन्छ र प्रत्येक 2 वर्षमा अध्यक्षता चेन्ज हुन्छ। सार्क राष्ट्रका राष्ट्रिय प्राविधिक प्रमुखसँग भेट्ने, विषयविज्ञसँग भेट्न तथा खास प्रभावकारी निकायहरूसँग भेट्न सक्छ। धारा 7 मा कार्य समिति छन्। 2 भन्दा बढी चालु भएको तर सबै सदस्य राष्ट्रहरूमा चालु नभएको परियोजनाको लागि स्थायी समितिले कार्य समिति पनि बनाउन सक्छ। धारा 8 मा सचिवालय छ। एउटा सङ्गठनको सचिवालय हुनेछ भनिएको छ। अरू डिटेल कुराहरू यसमा कुनै पनि छैन। त्यसैले सचिवालयको काम के हो भन्ने कुरा चाहिँ सन्देहयुक्त छ। धारा 9 मा वित्तीय व्यवस्था छ। फ्रेमवर्कभित्रको सहकारी सार्वभौम समानता, स्वतन्त्रता, प्रादेशिक अखण्डता, अहस्तक्षेप र पारस्परिक लाभका सिद्धान्तको आधारमा हुनेछ भनिएको छ। यसको सहकार्य द्विपक्षीय तथा बहुपक्षीय सहयोगलाई प्रतिस्थापन गर्ने छैन, बरु त्यसको पूरकको रूपमा काम गर्नेछ भनिएको छ र द्विपक्षीय तथा बहुपक्षीय दायित्वसँग यस्तो सहयोग विरोधाभास हुने छैन पनि भनिएको छ। त्यस्तै धारा 10 मा सामान्य व्यवस्था छ। सबै तहका निर्णयहरू सर्वसम्मतिको आधारमा लिइनेछ र द्विपक्षीय र विवादास्पद विषयहरू यसको सहयोगको क्षेत्रमा पर्दैनन् भनेर भनिएको छ। मित्रहरू, चार्टरमा उल्लेखित अङ्गहरू जम्मा 4 वटा मात्रै छन्। राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक, मन्त्री परिषद, स्थायी कमिटी र प्राविधिक कमिटीहरू। चार्टरमा उल्लेख नभएका तर व्यवहारमा रहेका अङ्गहरू पनि छन्, जस्तो प्रोग्राम कमिटी, महासचिव, सचिवालय चार्टरमा उल्लेख छ तर महासचिव उल्लेख छैन, कार्य समूहहरू, एक्सन टास्क फोर्सहरू, क्षेत्रीय केन्द्रहरू, सार्क एपेक्स बडिज एन्ड यो अरू यस्तै सम्बोधन दिएका संस्थाहरू जस्तै सार्क चेम्बर अफ कमर्स, सार्क विश्वविद्यालय जस्ता कुराहरू बडापत्रमा उल्लेख भएको छैन। सार्कको खर्च व्यवस्था हामीले हेऱ्यौँ भने इन्डियाले करिब 30% बेहोर्छ, पाकिस्तानले 22%, नेपाल, बङ्गलादेश र श्रीलङ्काले 10% र अरूले 5%। सार्क सचिवालयको कुल खर्चको 40% खर्च नेपालले बेहोर्छ। शिखर सम्मेलनका खर्चहरू आयोजक राष्ट्र र अन्य सदस्यहरूले बेहोर्छन्। दक्षिण एसियाली विकास कोषमा 30 करोड अमेरिकी डलर रहेको छ। मित्रहरू, सार्कको महासचिव हामीले हेऱ्यौँ भने अहिलेसम्म 14 जना महासचिवहरू भएका छन्। पहिलो महासचिव अबुल अहसन हुनुहुन्छ, त्यस्तै दोस्रो कान्तकिशोर भार्गव, तेस्रो इब्राहिम हुसेन जाकिर, यादवकान्त सिलवाल नेपालबाट पहिलो महासचिव हुनुहुन्छ, नदिम यु हसिम, निहाल रोद्रिगो, त्यस्तै क्युएमए रहिम, छेन्काउ दोर्जी, श्रीकान्त शर्मा, फातिमा दायात सहित, अमित सलिम, अर्जुन बहादुर थापा नेपालबाट हुनुहुन्छ र अहिले पछिल्लो 14औं महासचिव चाहिँ इसाला रुवान रेराकोन हुनुहुन्छ। उहाँ चाहिँ श्रीलङ्काबाट हुनुहुन्छ, 2020 देखि अहिलेसम्म हुनुहुन्छ। सार्कको पर्यवेक्षकहरूमा अस्ट्रेलिया, चीन, युरोपियन युनियन, इरान, जापान, मौरिसस, म्यानमार, दक्षिण कोरिया र अमेरिका यी देशहरू पर्यवेक्षकको रूपमा रहेका छन्। सार्कले अहिलेसम्म 18औं शिखर सम्मेलन गरेको छ। पहिलो शिखर सम्मेलन बङ्गलादेशमा भएको थियो भने 18औं शिखर सम्मेलन नेपालमा भएको थियो, काठमाडौँमा 2014 मा। त्यसपछि पाकिस्तानमा हुने भनियो, त्यसलाई क्यान्सल गरियो। श्रीलङ्कामा हुने भनियो, क्यान्सल गरियो र अहिले 20औं शिखर सम्मेलन 23 वा 24 मा हुने भनिएको छ र यो पनि अस्तव्यस्त छ। त्यसैले सार्क लगभग मृतप्राय छ र सार्कले कुनै काम पनि अब गर्न सकेको अवस्था छैन। सार्कको वर्तमान नेताहरू हामीले हेऱ्यौँ भने अफगानिस्तानको सुप्रिम लिडर भनेर भनिएको छ हिबातुल्लाह अखुन्जादा भनेर भनिएको छ, तालिबानको नेता। बङ्गलादेशको प्राइम मिनिस्टर शेख हसिना छ, भुटानको प्राइम मिनिस्टर लोतेङ सिरिङ छ, इन्डियाको नरेन्द्र मोदी, मालदिभ्सको इब्राहिम मोहम्मद सोलिह, नेपालको पुष्पकमल दाहाल, पाकिस्तानको शेहबाज शरीफ र श्रीलङ्काको रनिल विक्रमासिङ्घे हुनुहुन्छ। सार्क सचिवालयको बारेमा हेर्नुपर्दा काठमाडौँको त्रिवेणी मार्ग ठमेलमा यो रहेको छ। 1987 जनवरी 16 मा सार्क सचिवालयको उद्घाटन राजा वीरेन्द्रले गरेका थिए। 1 जना महासचिव र अन्य 8 जना निर्देशकहरू रहन्छन्। यो प्रशासनिक निकाय हो र सार्क चार्टरमा यसको भूमिकाको कुनै कुरा उल्लेख गरिएको छैन। त्यस्तै सार्कका क्षेत्रीय केन्द्रहरू पनि छन्, जस्तो एग्रिकल्चरल केन्द्र ढाकामा छ, मेट्रोलोजिकल रिसर्च सेन्टर पनि ढाकामा छ, फोरेस्ट्री वन केन्द्र थिम्पूमा छ, डकुमेन्टेसन केन्द्र न्यू दिल्लीमा छ, डिजास्टर म्यानेजमेन्टसँग सम्बन्धित गान्धीनगर गुजरातमा छ, कोस्टल जोन म्यानेजमेन्ट माले छ, मालदिभ्सको मालेमा, इन्फर्मेसन सेन्टर काठमाडौँमा छ।
HIV एड्स र ट्युबरकुलोसिस क्षयरोग केन्द्र भक्तपुरमा छ। ह्युमन रिसोर्स डेभलपमेन्ट सेन्टर इस्लामाबादमा छ। एनर्जी सेन्टर इस्लामाबादमा छ र कल्चरल सेन्टर कोलम्बोमा छ। सार्कले आफ्ना विभिन्न क्षेत्रीय केन्द्रहरू स्थगित पनि गरेको छ। 6वटा केन्द्रहरू स्थगित भइसकेका छन्। मेट्रोलोजिकल रिसर्च सेन्टर, फरेस्ट्री सेन्टर, डकुमेन्टेसन सेन्टर, कोस्टल जोन म्यानेजमेन्ट सेन्टर, इन्फर्मेसन सेन्टर र ह्युमन रिसोर्स म्यानेजमेन्ट सेन्टर। यो 6वटा क्षेत्रीय केन्द्रहरू अहिले बन्द भएको अवस्था छ। सार्कका उपलब्धिहरू के छन् भनेर हामीले हेऱ्यौँ भने क्षेत्रीय विकासको अवधारणाको व्यावहारिक कार्यान्वयन यसले गर्न सकेको छ। नेताहरूको बीचमा आवधिक भेटघाट छ। सार्क सोसियल चार्टरहरू बनेका छ। सार्क ऊर्जा सहायता सम्झौता 2017 भएको छ। सार्कले केही महासन्धि पनि गरेको छ, जस्तो ट्राफिकिङ इन वुमेन एन्ड चिल्ड्रन, प्रमोसन अफ वेलफेयर अफ चिल्ड्रन, म्युचुअल एसिस्टेन्स अन क्रिमिनल म्याटर्स, कन्भेन्सन अन नार्कोटिक ड्रग्स, कन्भेन्सन अन सुप्रेसन अफ टेरोरिजम। यी विभिन्न 5वटा सार्कले महासन्धिहरू गरेको छ। क्षेत्रीय सम्झौताहरू पनि छन्, जस्तो सार्क आर्बिट्रेसन काउन्सिल, सार्क एग्रिमेन्ट अन अभोइडेन्स अफ डबल ट्याक्सेसन, सार्क एग्रिमेन्ट अन कस्टम्स म्याटर्स, एग्रिमेन्ट अन सार्क फुड ब्याङ्क र एग्रिमेन्ट अन साउथ एसियन रिजनल स्ट्यान्डर्ड्स अर्गनाइजेसन। यी विभिन्न 5वटा क्षेत्रीय सम्झौताहरू गरेको छ। यति हुँदाहुँदै सार्कका केही असफलताहरू पनि छन्, जस्तो सार्कले देखिने गरेर कुनै पनि नतिजा ल्याउन सकेको छैन। सार्कका नाममा कुनै क्षेत्रीय प्रभावकारी योजनाहरू छैन। सहमति भइसकेका विषयहरू पनि कार्यान्वयन भइसकेको छैन। आतंकवाद नियन्त्रण, गरिबी निवारण, आर्थिक विकास तथा सहकार्यमा खासै प्रगति हुन सकेको छैन। क्षेत्रीय सङ्गठन भएकै कारणले थप केही नयाँपन पनि आएन। सार्क क्षेत्रभित्र जम्मा 5% मात्र आन्तरिक व्यापार हुन्छ। त्यसैले यो प्रभावकारी छैन भनेर भन्न सकिन्छ। सार्कले किन सफलता हासिल गर्न सकेन, अर्थात् यसका कमी कमजोरीहरू के छन् भनेर हामीले हेऱ्यौँ भने सार्कका सदस्य राष्ट्रहरूको बिचमा आन्तरिक कारोबारै छैन। एकदमै न्यून छ। सदस्य राष्ट्रहरूको बिचको व्यापार केवल 5% मात्रै छ। यातायात सञ्जाल पनि छैन। राजनीतिक इच्छाशक्ति पनि छैन। आपसमा विश्वासको पनि कमी छ। आर्थिक विषयलाई भन्दा सुरक्षाको विषयलाई बढी महत्त्व दिने गरिएको छ। कार्यात्मक संरचनाहरू यसमा छैन। शिखर सम्मेलनमा आधारित, तर शिखर सम्मेलन सर्दै जाने प्रवृत्ति छ। 30 वर्षमा 18वटा शिखर सम्मेलन भएका छन्। 30वटा हुनुपर्नेमा जम्मा 18वटा मात्रै भएको अवस्था छ। सार्कका पनि विभिन्न कमी कमजोरीहरू छन्। आर्थिक हैसियतमा असमानता छ। 80% भारतको GDP छ। परम्परागत द्वन्द्व यो क्षेत्रमा रहिआएको छ। जस्तो साप्टा भनेर एउटा नयाँ अवधारणा आएको छ। त्यसको फुलफर्म सार्क प्रिफरेन्सियल ट्रेडिङ एग्रिमेन्ट 1995 डिसेम्बर 7 मा साप्टा भनेर घोषणा गरिएको छ। साफ्टा भनेर पछि 2004 मा साउथ एसियन फ्री ट्रेड एरिया भनेर भनिएको छ। 2004 जनवरी 6 देखि इस्लामाबाद पाकिस्तानमा भएको 12औं सार्क सम्मेलनले यो साफ्टालाई पारित गरेको थियो। साफ्टा 2006 जनवरी 1 देखि कार्यान्वयनमा आएको छ र सार्क भिसा एक्जिम्सन स्किम 1992 पनि छ। अब सार्क राष्ट्र सम्बन्धी केही जानकारी हेऱ्यौँ भने जस्तो नेपालको भाषा नेपाली, बैंकको नाम नेपाल राष्ट्र बैंक, रुपियाँ यहाँको मुद्रालाई रुपैयाँ भनिन्छ, रेडियोको नाम रेडियो नेपाल र टेलिभिजनको नाम नेपाल टेलिभिजन भए जस्तै भारतको भाषा हिन्दी र अङ्ग्रेजी, रिजर्भ बैंक अफ इन्डिया बैंकको रहेको छ, रुपैयाँ भनिन्छ मुद्रालाई, आकाशवाणी त्यहाँको रेडियो र दूरदर्शन टेलिभिजन। पाकिस्तानको भाषा उर्दू, बैंक स्टेट बैंक अफ पाकिस्तान, मुद्रा रुपी, त्यहाँको रेडियोको नाम पाकिस्तान ब्रोडकास्टिङ सर्भिस र पाकिस्तान टेलिभिजन कर्पोरेसन। त्यस्तै श्रीलङ्काको सिङ्गाली भाषा हो, सेन्ट्रल बैंक अफ सिलोन बैंक छ, रुपी भनिन्छ त्यहाँको मुद्रालाई, श्रीलङ्का ब्रोडकास्टिङ सर्भिस रेडियो छ र रूपवाहिनी टेलिभिजन छ। भुटानको जोङ्खा हो भाषा, त्यहाँको रोयल मोनिटरी अथोरिटी त्यहाँको केन्द्रीय बैंक हो, नेगुल्ट्रम त्यहाँको मुद्रा हो, भुटान ब्रोडकास्टिङ सर्भिस र भुटान टेलिभिजन रहेका छन्। मालदिप्समा दिवेही भाषा बोलिन्छ, मालदिप्स मोनिटरी अथोरिटी छ, रुफिया भनिन्छ त्यहाँको मुद्रालाई, भोइस अफ मालदिप्स र टेलिभिजन मालदिप्स रहेको छ। बङ्गलादेशमा बङ्गाली भाषा छ, द बङ्गलादेश ब्याङ्क छ, टाका त्यहाँको मुद्रालाई भनिन्छ, रेडियो बङ्गलादेश र बङ्गलादेश टेलिभिजन रहेको छ। अफगानिस्तानमा दारी र पास्तो भाषा बोलिन्छ, द अफगानिस्तान बैङ्क त्यहाँको बैङ्क हो, अफगानी रुपैयाँ त्यहाँ चल्छ, रेडियो अफगानिस्तान र रेडियो अफगानिस्तान टेलिभिजन त्यहाँ रहेको छ। त मित्रहरू, नेपालमा केही सार्कका कार्यालयहरू पनि रहेका छन्, जस्तो सार्क सचिवालय नेपालमा छ, सार्क क्षयरोग तथा HIV एड्स केन्द्र छ, सार्क आर्थिक सङ्घको कार्यालय छ, सार्क औलो रोग उन्मूलन केन्द्र पनि छ, सार्क कोषको सचिवालय छ र सार्क सभामुख तथा संसदको कार्यालय पनि नेपालमा रहेको छ। सार्कको खर्चको बाँडफाँड हेऱ्यौँ भने भारतको 30.32%, पाकिस्तानको 22%, नेपालको 10%, बङ्गलादेशको 10%, श्रीलङ्काको 10% र अन्य सबै देशको भुटान, मालदिप्स र अफगानिस्तानको 5.55% रहेको छ।
जनसङ्ख्याको आधारमा सार्क राष्ट्रमा सबभन्दा ठुलो भारत छ भने त्यसपछि क्रमैसँग पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान र सबभन्दा सानो देश मालदिभ्स हो। नेपाल जनसङ्ख्याको आधारमा 5औं ठुलो देश हो र क्षेत्रफलको आधारमा हामीले हेर्यौँ भने भारत सबैभन्दा ठुलो देश हो। त्यसपछि क्रमशः पाकिस्तान, अफगानिस्तान, नेपाल, बङ्गलादेश, श्रीलङ्का, भुटान र मालदिभ्स रहेको छ। त मित्रहरू, आजको यस भिडियोमा मैले यहाँहरूलाई सार्कको विविध पक्षहरूको बारेमा चर्चा गर्ने प्रयत्न गरेँ। मेरो यस युट्युब भिडियोलाई यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ खजानाहरू ल्याएर म भविष्यमा फेरि यहाँहरू समक्ष उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।